सौरभ के छ याद छ लन्च छैन सर म सेकेन्डबाट स्टार्ट गर्छु नि सेकेन्डबाट फर्स्टमा कसलाई सोध्नु ल आफै भन न कसलाई सोध्नु रमेश हो कि डिकेएस को छ फर्स्टमा कसलाई सोध्नु ल who will take the opportunity ल सबिनालाई सोध्छु मलाई एकचोटि ट्राई गर्नु हुन्छ सर हुन्छ ओके ओके हुन्छ बाबु ओके क्यान यु टर्न अन योर भिडियो ओके ल खानासाना भयो सबिना साउन्ड आइरहेको छैन अनम्युट गर सर कपडा धुँदै थिएँ हतार हतार हात पनि चिसै छ भाग्दै आएको म त अनि खाना बिर्सेछु खाएन सर छैन सर अलि बेला भएको छैन बेला भएको छैन हजुर सर अनलाइनको यही फाइदा छ जता भयो नि जसरी भयो नि त्यो जोइन गर्न मिलिहाल्छ ओके सो आई विल स्टार्ट फ्रम पेज 6 है 6 पेजबाट स्टार्ट गर्छु आर यु रेडी हजुर सर ओके ओके इराडिकेट इराडिकेट निर्मूल निर्मूल पार्नु निर्मूल पार्नु हैन ओके एक्सटर्मिनेट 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 सेम सर निर्मूल पार्नु सेम ओके मेटेरियलाइज मटेरियलाइज भनेको साकार गर्नु साकार पार्नु इन्डेन्जर इन्डेन्जर भनेको खतरामा पर्नु जिपडाइज जियोपर्डाइज भन्दा पनि जियोपर्डाइज भने सेम सर सेम छ ओके फिल साइ फिल साइ भनेको लाज लाग्नु लाज मान्नु ओके ओके च्याटर च्याटर भनेको प्याट प्याट बोल्नु टिकल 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 भनेको काउकुती लाग्नु लगाउनु लाग्नु हैन लाउनु लगाउनु एन्टिसिपेट स्पेकुलेट एज्युम यस सर त्यो भनेको अनुमान लगाउनु अनुमान गर्नु ओके सस्पेक्ट भनेको चाख राख्नु हो सर हैन नै हैन शंका गर्नु ओके ओके अर्को छ क्योर भनेको काम हैन ध्यान दिनु हैन त्यो पनि सर के होला निको पार्नु ओके प्रमोट भनेको पदोन्नति गर्नु पर्सुएड भनेको लास्टमा हो त्यो लगाउनु गराउनु बनाउनु पकाउनु मनाउनु पकाउनु मनाउनु ओके कन्फाइन सर याद छ है पुरा बन्द गरेर राख्नु ठीक छ ओके ask for help भनेको मद्दत माग्नु ओके take bath have bath भाग लिनु नुहाउनु पार्टिसिपेट टेक पार्ट भनेको टेक बाथ भनेको के टेक पार्ट हैन टेक पार्ट भने हैन टेक बाथ नुहाउनु टेक बाथ भनेको नुहाउनु म टेक पार्ट भनेको okay you are good in page 6 so I'll come again to you let me move forward to another है अर्कोलाई सोध्छु एकछिन फेरि अर्को पेजमा फेरि आउँछु है okay now I'll move to Saurabh are you ready now हजुर सर 6th पेजबाटै सोध्दा हुन्छ नि सर त्यो भोका तीनटा मात्रै आइराछ त तीनटा छ म तीनटैबाट सोध्छु नि त है हुन्छ र क्लास पछि सो गर्नु म सबै पठाइदिन्छु सबै छ त कहाँ तीनटा हुन्छ ओके सर भिडियो अन गर्न मिल्छ सर भिडियो अन गर्न मिल्छ यस सर ओके ओके सर
सर्भ जोडले SERV कराउनु त्यो त येल हो त येल YELL हजुर YELL को मतलब हुन्छ जोडले चिच्याउनु कराउनु होइन सर्भ भनेको सेवा गर्नु है त अर्को छ डाकन डाकन अँध्यारो हुनु सर डाकन भनेको अँध्यारो पार्नु खासमा अँध्यारो हुनु भनेको अँध्यारो पार्नु हुँदैन ब्राइटन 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 भनेको उज्यालो पार्नु उज्यालो पार्नु ओके प्युरिफाई हजुर प्युरिफाई प्युरिफाई शुद्ध पार्नु किप समथिङ क्लिन के पो भन्नुभयो सर किप समथिङ क्लिन किप समथिङ क्लिन ए Like keep सफा your गर्नु house सर clean. सफा गर्नु सफा गर्नु ओके ओर्सन सर त्यसको मिनिङ चाहिँ क्लिनले सफा क्लिनको क्लिन भबले क्लिन मात्रै लाउँदा नि सफा गर्नु हुँदैन र यस्तो हो कि यहाँ किप समथिङ भनेको छ नि त्यो STH को ठाउँमा हामीले कुनै अर्को नाउन राख्न सक्छौँ जस्तै किप योर रुम क्लिन तिमी आफ्नो रुम सफा गर्नु सफा राख्नु किप योर हाउस क्लिन किप द स्ट्रिट क्लिन यस्तो के यसमा कुनै ठाउँ राख्न सकिन्छ स्ट्रिट राख्न सकिन्छ भने स्ट्रिट किप स्ट्रिट क्लिन भन्नु भनेको सडक सफा राख्नु होइन किप हाउस क्लिन भनेको घर सफा राख्नु किप रुम क्लिन भनेको कोठा सफा राख्नु यस्तो भन्न खोजेको किप योर बेड क्लिन भनेको बेड सफा राख्नु त्यो सेन्स आउँछ है त ओके अर्को छ वर्सन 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 भनेको झन् बिगार्नु बिगाड्नु ओके थ्रो द गार्बेज फोहोर फाल्नु फोहोर फाल्नु ब्रोडन ब्रोडन भनेको त्यो चाहिँ थाहा भएन सर फराकिलो पार्नु ओके डिस्क्लोज द Yes, sir. सिक्रेसी डिस्क्लोज द सिक्रेसी भण्डाफोर गर्नु भण्डाफोर गर्नु फोर गर्नु यस अफ कोर्स विङ्क ब्लिङ्क आँखा झिम्क्याउनु आँखा झिम्क्याउनु ग्याम्बल जुवा तास खेल्नु ओके इनलार्ज इनलार्ज किन पार्नु ओके बेट बेट अन बाजी लगाउनु बाजी लाउनु ओके स्निज हाछ्युङ गर्नु हाच्छ्यु गर्नु मिसलिड मिसलिड भनेको गलत बाटोमा हिँड्नु गुमराह गर्नु ओके स्ट्याब हजुर स्ट्याब स्ट्याब स्ट्याप भनेको छुरा हान्नु छुरा हान्नु कुरा हान्नु कम्प्लाई पालना गर्नु स्ट्रिक स्ट्रिक हजुर स्ट्रिक स्ट्रिक देखे जस्तो लागेन त सर मलाई त त्यो वर्ड त स्क्रिम पनि हुन्छ यसको सिनोनिम स्क्रिम एन्ड स्ट्रिक चिच्याउनु यस सर यस okay okay page 3 almost done right again I'll come back to you so let me move to next एकछिन पछि आउँछ है तपाईले सोध्नु फेरि now I'll move to Asmita Yes, sir. okay may I ask from page 5 fifth page Okay, हुन्छ okay finalize निश्चित गर्नु okay embrace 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 अंगालोमा अङ्गालो मार्नु yes sir. अंगालो मार्नु contribute योगदान दिनु talk rubbish talk rubbish आवाज उठाउनु
नो बढी फाल्तु कुरा नगर है ए फाल्तु कुरा नगर्नु इन्क्रिज इन्क्रिज बढ्नु या बढाउनु ओके डिक्रिज घटाउनु लिङ्गर लिङ्गर लम्ब्याउनु लम्ब्याउनु विसल विसल विसर सिटी बजाउनु सिटी बजाउनु चक्कर सकन मुसु मुसु हाँस्नु मुसु मुसु हाँसो है ओके स्निगर स्निगर हजुर स्निगर स्निगर SNIGGER दाँत देखाएर हाँस्नु दाँत देखाएर हाँस्नु ओके ऱ्याम्बल रोम वन्डर भौतारिनु बिना कामको घुम्नु इम्पिच इम्पिच IMPECH इम्पिच महाभियोग लगाउनु महाभियोग लगाउनु मेक हेस्ट और गेट हेस्ट हतार गर्नु हतार गर्नु ब्रेकआउट हजुर सर ब्रेकआउट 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 महामारी या अचानक फैलिनु the COVID-19 broke out throughout the world कोरोना भाइरस पुरै दुनियाँमा अचानक फैलियो हैन या फ्लिकर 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 चाप चापसुल हो कि के पिलपिल गर्नु फ्लिकर भनेको पिलपिल गर्नु ओके betray or deceive धोखा दिनु ओके get beaten ऐसा get beaten पिटाई खानु ओके भैया ठिक छ है गिगल द लास्ट वान गिगल मूर्ख जस्तो हाँस्नु ओके फिफ्थ पेजमा ठिक छ है I'll come back to you again let me move to next है त फेरि सोध्छु है अर्को पेजको सौरभ अहिले सौरभलाई सोध्छु अहिले सौरभलाई त भर्खर सोधेको है मैले रमेशलाई सोधेको छैन है रमेशको त नेटवर्क विक थियो होइन रमेश आर यु रेडी Yes, sir, I'm ready. Okay, can you turn in the video? Okay, good. I'll ask you from the fourth page. Okay. Okay, sir. Impose. Imposement. Yeah. Imposer. Impose. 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 लाद्नु exploit okay ठीक छ exploit शोषण गर्नु okay good pay attention irrigation sir pay attention यो मेरो एयरफोन छैन pay attention तपाईको नेट अलिकति स्लो जस्तो लागिरहेछ मलाई pay attention ध्यान दिनु सर ओके ध्यान दिनु cogitate गहिरो अध्ययन गर्नु सोच्नु गहिरिएर विचार गर्नु ओके limp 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 लङ्गडाउनु ओके step forward अगाडि हेर्नु अगाडि बढ्नु ओके keep on trying प्रयास गरिराख्नु ओके प्रयास जारी राख्नु ठिक छ resign
resign. राजीनामा दिनु राजीनामा दिनु. Surpass the limitation. Surpass the limitation. Surpass the limitation. सीमा पार गर्नु सर सीमा पार गर्नु. Okay. Lose the courage. हिम्मत हार्नु हिम्मत हार्नु. Exclude. के हो भन्नु सर Exclude. Exclude भन्छ मान्छेले हैन. काट्नु सर झिक्नु हटाउनु है त. ओके. गिभ फेक अस्योरेन्स. हटाउनु गिभ फेक अस्योरेन्स के हुन्छ? गलत आश्वासन दिनु या झुटो आश्वासन दिनु. त्यही छ. ठिक छ. गेट रिलिफ. राहत पाउनु सर राहत पाउनु. ओके. कन्भे द मेसेज. सन्देश पुर्याउनु ओके. मेक अनि अब्जेक्टिभ केस राइट लाइक मेक मी राइट, मेक हिम राइट. मेक के पो भन्नु सर मेक मी राइट को के हुन्छ? मेक मी राइट या मेक हिम राइट. अब्जेक्टिभ केस छ बिचमा. ओसी भनेको छ. अधिकार दिनु अधिकार नो. राइट छ. राइट. WRIT राइट. लेख्न लगाउनु के. मेक हिम राइट भनेको उसलाई लेख्न लगाउनु. राइट लगाउनेको मलाई लेख्न लगाउनु. ओके. कन्सिडर ध्यान दिनु. ओके. ठिक छ. ध्यान दिनु पनि हुन्छ. विचार गर्नु, ध्यान दिनु. सेम थिङ. ल्याग बिहाइन्ड. पछि पर्नु, ढिलो हुनु. छिटै जानु. पछि पर्नु. ठिक छ. ओके. गुड. फोर्थमा ठिक छ तपाईको. I'll move to the next and then again I'll come back to you. Now I'll move to DKS. DKS was left. DKS, are you ready? Yes, sir. Okay. Do you have a proper network now? Do you have good network? Network is नेट स्लो छ तिम्रो साउन्ड क्लियर आइरहेको छैन है. अनि किन गाउँ गरेर बसेको त? So, leave problem छ त्यसै कारणले. ओके. 6th पेजबाट सोध्छु है. अस्ति तिमी 1 2 3 सम्म सुनाएकै हो सायद हैन. 6th पेजबाट सोध्छु. पर्सुएड. Okay, sir. पर्सुएड. Okay, sir. ढिलो पुगिरहेको छ नेटवर्कले गर्दा. अहिलेसम्म पनि सुनिएन. पर्सुएड. Pursued. यो थाहा भएन अहिले. यस पकाउनु. कन्फाइन. बन्द गर्नु. बन्द गरेर राख्नु. डोमिनेट. हेप्नु सर. च्याउनु. एन्टिसिपेट. अनुमान गर्नु. ओके. इराडिकेट or eliminate. Eradicate or eliminate. सर हिजो मैले पढेको छैन यसलाई. पढेकै छैन. ल. इराडिकेट भनेको निर्मूल पार्नु. ओके. So may I ask from 5th पेजबाट सोधौ.
तिम्रो साउन्ड क्लियर आइरहेको छैन है नेटवर्क नै तिम्रो weak कन्फर्म छ भएर पढ्दैछ तिमी गाउँ गएर बसेको छौ नेटवर्क नै छैन ओके म आई लास्ट टु द नेक्स्ट है तिम्रो साउन्डै आइरहेको छैन है डिकेएस सो सरी ओके सर ओके म सोध्छु बरु कसलाई सबै धर्मेन्द्र आर यु रेडी जस्ट केम नाउ धर्मेन्द्र हजुर सर can you turn on your video is it possible यस सर okay okay I'll ask you from fifth and sixth page यस is it सर okay okay flatter चाप्लुसी गर्नु okay butter up फाल्तु कुरा गर्नु त्यो पनि चाप्लुसी गर्नु हो के ए होइन चिल्लो कुरा गर्नु के त्यो मतलब घिउ लगाएर बोल्नु भन्छ नि त्यही हो चाप्लुसी गर्नु के बटर अप टेक पार्ट भाग लिनु फ्लिकर फ्लिकर भनेको पिलपिल गर्नु ब्रेकआउट फैलाउनु Impeach. भनेको महामारी फैलाउनु impeach हजुर impeach impeach ए महाभियोग लगाउनु लिङ्गर लिङ्ग लम्ब्याउनु ओके सर्भाइभ भने बाँच्नु के बाँच्नु ओके स्याटर भकभकाएर बोल्नु भकभकाएर बोल्नु ध्वस्त पार्नु हुन्छ नि भकभकाएर बोल्नु र यो के स्टार्टअप हुन्छ स्याटर भनेको तिमीले स्ट्यामर र स्टार्टअप हुन्छ भकभकाएर SHATTER स्याटर ए भकभकाएर बोल्नु भनेको स्ट्यामर स्टार्टर स्निगर ए दाँत देखाएर हाँस्नु ओके गिगल मूर्ख जस्तो हाँस्नु चक्कर के चक्कल भनेको मुसु हाँस्नु ओके वन्डर अफवा होइन सर बिना कामको घुम्नु के बिना कामको घुम्नु ओके भेरी गुड बी लेट बिकम लेट ढिलो हुनु ओके टोक रबिस भनेको गस्पी फाल्तु कुरा गर्नु गेट बिटन पिटाई खानु ओके फाइनलाइज हजुर फाइनलाइज निश्चित गर्नु ओके इन्स्योर निश्चित गर्नु के ओके कन्ट्रिब्युट योगदान दिनु ओके रेज द भोइस आवाज उठाउनु इन्डल्ज इन्डेन्जर कि इन्डल्ज डेन्जर हैन इन्डल्ज ए इन्डल्ज भाग लिनु यस इन्डल्ज मिन्स भाग लिनु हजुर पार्टिसिपेट ठीक छ ओके विसल मतलब विसल सिटी बजाउनु त्यहाँ इशारा गरे क्या कसैले सिटी बजाउनु ओके ल ओके फिफ्थमा ठिक छ तिम्रो है म फेरि एकचोटि सोध्छु ओके मैले सबैले सोधिसकेँ होइन सो म अब तिमीलाई ऱ्यान्डमली सोध्छु हाम्रो फिफ्थ पेज भयो 6 देखि लिएर 1 सम्मबाट ऱ्यान्डमली सोध्छु है धर्मेन्द्र म जहाँबाट नि सोध्न सक्छु अब ऱ्यान्डमली म तिमीलाई 1 देखि 6 पेजसम्म जताबाट नि सोध्न सक्छु अनि तिम्रो टर्न खतम हुन्छ त्यसपछि है ओके इमर्स फैलाउनु मूर्ति सेलाउनु
इराडिकेट इराडिकेट संकेत गर्नु इराडिकेट में संकेत गर्नु के इन्डिकेट भन्नु के भन्नु छ सर इराडिकेट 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 ERA हैन DICAT इराडिकेट तिमी हेडफोन लाउने गर है मैले सुनिरहेको छैन इराडिकेट भनेको और एलिमिनेट गर्दा हुन्छ निर्मूल पार्नु ओके कन्फाइन कन्फाइन बन्द गर्नु बन्द गर्नु बन्द गर्नु बन्द गरेर राख्नु ओके पास अवे स्वर्गवास हुनु स्वर्गवास हुनु फरेस्ट वन बिना फरेस्ट हो कि वृक्षरोपण गर्नु वृक्षारोपण गर्नु रिफ्युट निगेट खण्डन गर्नु बोस्ट अफ घमण्ड गर्नु टोर्चर भन्छ खासमा टोर्चर यातना दिनु ओके प्लिज खुसी पार्नु ह्याप्पिनेस खुसी पार्नु ओके बेरी BURY बेरी गाड्नु हजुर, गाड्नु। ओके कल्टिभेट फार्म माने खेतीपाती गर्नु ओके प्रोटेस्ट प्रोटेस्ट भनेको विरोध गर्नु स्ट्यामर त्यही भकभकाएर बोल्नु कि येल YELL हो मर्ने गरी चिच्याउनु मिसलिड भने गुमराह गर्नु भनेको इरिगेट इरिगेट आतंकित गर्नु हैन त्यो हैन के इरिगेट सिँचाइ गर्नु भेट बिरिङ हैन त्यही हो सर सिँचाइ गर्नु इरिगेट भने सिँचाइ गर्नु इरिगेट GAT हो हैन सर यस ओके सिँचाइ गर्नु सुनेन के फ्रेस अहिले च्याटर भनेको प्याट बोल्नु कीप इन्ट्रेस्ट हजुर कीप इन्ट्रेस्ट भनेको खुस इच्छा हुनु इच्छा राख्नु मिल्छ त्यो पनि मिल्छ चाख राख्नु हो खासमा हो तर त्यसको अर्कै छ सर इन्डेन्जर खतरा हुनु जेपडाइज भन्छ भन्दा हुन्छ त्यो पनि खतरा पार्नु खतरा हुनु हो सर फिलसाई हजुर फिलसाई हो फिलसाई भनेको रोरियल SHY छ सर के भन्छ SHY नै हो फिलसाई हो सर लाज नमान्नु हो लाज मान्नु हैन हो लाज मान्नु सर ओके प्रमोट पदोन्नति गर्नु पदोन्नति हुनु गेट डिफिकल्टी अप्ठ्यारो पर्नु अप्ठ्यारो महसुस गर्नु पर्सुएड हजुर पर्सुएड के भन्नुभयो सर एकचोटि स्पेलिङ भन्नु पर्सुएड के PERSUADE पर्सुएड फकाउनु मनाउनु ओके सस्पेक्ट शंका गर्नु के डोमिनेट भनेको त्यही हेप्नु ओके टेक ब्रेथ सास फेर्नु टेक बाथ हो ब्रेथ हैन टेक बाथ नुहाउनु हो सर नुहाउनु ओके हैव मील खाना खानु थ्रेटन चाप्लुसी गर्नु धम्की दिनु के भन्नु फ्ल्याटर गर्नु
फ्ल्याटर पो चाप्लुसी गर्नु छ थ्रेटन भनेको थ्रेटन ए थ्रेट अलिक धम्को दिनु ओके ल ठिक छ ओके वाइप आउट के भन्नु वाइप WIPE वाइप आउट थाहा छैन सर इराडिकेट इलिमिनेट एक्सटर्मिनेट संकेत गर्नु निर्मूल पार्नु ए, ओके ठीक छ ओके तिम्रो सक्यो है तिमीलाई याद छ अलमोस्ट आई थिंक 80% यु हेभ डन सर के भनेको 6 को अहिले याद गरेको थिएन सर के मात्र हेरे केही छैन ओके ठीक छ ल ओके थ्यांक यू भेरी मच हस् सर यसरी गरिराख्नु बिस्तारै हुन्छ धेरै राम्रो छ ओके आई विल मुभ टु सबिना अगेन एन्ड सबिनालाई अब सबैतिर भन्न सक्छु है ओके सबिना 1 to 6 सम्म जहाँबाट नि सोध्न सक्छु है त हजुर ओके ब्रोडन भनेको फराकिलो बनाउनु नर्चर नर्चर भनेको पालन पोषण गर्नु ओके कन्स्पायर कन्स्पिरेसी भनेको यस मैले षड्यन्त्र गर्नु षड्यन्त्र गर्नु लुक आफ्टर काफ्टर भनेको हेरचाह गर्नु हेरविचार गर्नु ओके लुक फर भनेको अगाडि हेर्नु हैन खोज्नु त्यो लुक फरवर्ड पो हुन्छ खोज्नु। अगाडि ओके सर कम्प्लाई भनेको पालना गर्नु बेट अन or bet against बाजी लगाउनु ओके रिवील द सिक्रेसी भण्डाफोर गर्नु पास अवे स्वर्गवास हुनु अपराइज भनेको अवगत गराउनु टेक ब्रेथ सास फेर्नु डु सो यसो गर प्रमिस भनेको वाचा गर्नु स्ट्यान्ड अन फुट खुट्टामा उभिनु कन्वे द मेसेज सन्देश पुर्याउनु कोजिटेट म्युज भनेको थाहा छ नि के भन्छ गहिरिएर विचार गर्नु यस अफ कोर्स एक्सप्लोइट भनेको शोषण गर्नु पे अटेन्सन टु ध्यान दिनु कीप अन ट्राइङ प्रयास जारी राख्नु ओके सरपास द लिमिटेसन सीमा पार गर्नु अर्ज भनेको बिन्ती बिसाउनु बिन्ती गर्नु ओके इम्पिच महाभियोग लगाउनु फ्ल्याटर और बटर अप भनेको चाप्लुसी गर्नु इन्क्रिज भनेको बढ्नु बढाउनु स्निगर भनेको दाँत देखाएर हाँस्नु गिगल भनेको मूर्ख जस्तो हाँस्नु स्याटर भनेको ध्वस्त पार्नु ओके बी लेट और बिकम लेट भनेको ढिलो हुनु ओके फ्लिकर भनेको पिलपिल गर्नु र्याम्बल भनेको बिना काममा हिँड्नु यता भौतारिनु ओके गिभ फेक अस्योरेन्स झुटो आश्वासन दिनु ओके कन्सिडर भनेको विचार गर्नु इम्पोज भनेको लाद्नु गिभ ब्राइब घुस दिनु टेक ब्राइब घुस लिनु इरिगेट सिंचाइ गर्नु प्युरिफाई शुद्ध पार्नु स्क्रीम और श्रिक चिच्याउनु ओर्सन भनेको झन् बिग्रदै जानु रिवील द सिक्रेसी
भण्डाफोर गर्नु sneeze, स्निज भनेको आछ्यौँ गर्नु pollute, प्रदूषित पार्नु enable, इनेबल भनेको योग्य बनाउनु stammer, stammer, स्ट्यामर भनेको बकबकाएर बोल्नु pester, पेस्टर भेक्स बोर्डर भनेको छ नि Yes. किचकिच गर्नु किचकिच गर्नु. Okay, imitate, इमिटेट भनेको इमिटेट imitate, इमिटेट सर बिर्से जस्तो छ इमिटेट इमिटेट बिर्से नक्कल पार्नु. ओ नक्कल पार्नु कपी र इमिटेट Okay, torture, टर्चर भनेको यातना दिनु यातना दिनु. Boast of, बोस्ट भनेको घमण्ड गर्नु a forest, वृक्षारोपण गर्नु deforest, वन विनाश गर्नु वन विनाश गर्नु. Commit suicide, कमिट सुसाइड भनेको आत्महत्या गर्नु आत्महत्या गर्नु. Commit a crime, अपराध गर्नु अपराध गर्नु. Stare at, स्टेयर एट एकहोरो हेर्नु एकहोरो हेर्नु. Okay, very good. You have done almost 95%. More than that. Very good. थ्याङ्क यू सर एकदम राम्रो छ. Okay, अब म अरूलाई सोध्छु अब. Now I'll move to Asmita. हजुर Asmita? सर Now I'll ask you from page 1 to page 6. Okay? I'll ask you randomly. A prize. अपराध अवगत गराउनु अवगत गराउनु. Be conscious of. Be conscious. जागरुक बन्नु जागरुक बन्नु. Wink, blink. आँखा झिम्क्याउनु Enable. योग्य बनाउनु Nurture. Rear पालन up. पोषण गर्नु Okay. Look for. लुक फर Uh, फरवर्ड look for. Look forward होइन. Look for. FOR for. खोज्नु खोज्नु. Okay. Mislead. गुमराह पार्नु Orson. अझै बिगार्दै जानु Hold the election. चुनाव होल्ड द इलेक्सन चुनाव लगाउ के अरे गराउनु. चुनाव गराउनु. Contest the election. चुनाव लड्नु Yes. Satisfy. सन्तुष्ट पार्नु Whistle. विसल Whistle. सिटी बजाउनु सिटी बजाउनु. Flatter. फ्ल्याटर अनि बतरफ एउटा छ चाप्लुसी गर्नु. Okay. Break out. ब्रेकआउट बिर्सिहालेछ अचानक फैलिनु. महामारीहरू फैलिनु. Okay. Materialize. साकार पार्नु Materialize भनेको साकार पार्नु. Disagree. हजुर Disagree. असहमत हुनु असहमत हुनु. Get difficulty. के डिफिकल्टी अप्ठ्यारो महसुस हुनु Yes, ठिक छ. Ask for help. मद्दत माग्नु Confine. बन्द गरेर राख्नु बन्द गरेर राख्नु. Assume. गेस गर्नु अनुमान लगाउनु Yes. Speculate. हजुर Speculate. स्पिकुलेट Speculate. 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 निर्मूल पार्नु No, same thing. अनुमान गर्नु. Anticipate, speculate, guess. These are the same. Okay. Confine.
कन्फाइन बन्द गरेर राख्नु पोइजन माई इयर कुरा लगाउनु कुरा लगाउनु डोमिनेट हेप्नु होच्याउनु इराडिकेट निर्मूल पार्नु गेट रिलिफ गेट रिलिफ राहत पाउनु अर्ज अर्ज बिन्ती गर्नु स्ट्याब स्ट्याब छुरा हान्नु स्ट्याब छुरा हान्नु स्क्रिम चिच्याउनु साउट जोडले कराउनु जोडले कराउनु कम्प्लाई पालना गर्नु पालना गर्नु ब्राइटन राइट उज्यालो पार्नु उज्यालो पार्नु फार्म खेती गर्नु खेती गर्नु सपोर्टिङ समर्थन गर्नु लुक आफ्टर अगाडितिर हेर्नु क्यारी आउट द क्याम्पेन षड्यन्त्र campaign. गर्नु क्यारी आउट क्याम्पेन अभियान चलाउनु सर अभियान चलाउनु नेगेट खण्डन गर्नु खण्डन गर्नु ओके गुड तिम्रो पनि एकदम राम्रो छ ओके थ्याङ्क यू ओके आई विल मुभ टु अस्मितालाई मैले सबै सोधेँ सबिनालाई सोधेँ धर्मेन्द्रलाई सबै सोधेँ नाउ सौरभ इज लेफ्ट सौरभ हजुर सर ओके सोध्न मिल्छ अब 1 to 6 बाट जताबाट सोध्न मिल्छ के छ तिम्रो 3 सम्म मात्रै छ फेरि सर मेरोमा त 3 सम्म मात्रै आइरहेछ त 3 सम्म मात्रै कसरी जान्छ त्यो पीडीएफ हो सबै जान्छ त होइन सर 3 सम्म मात्रै छ मैले अस्तिदेखि हेरेर पहिला मैले Scanner 3 पेज हुनु पठाएको पर्यो। थिएँ त्यही भएर Scanner app तिमीसँग छैन। त्यो मात्रै होला हैन सबै छ के ठिकै छ म 3 सम्म चाहिँ र्यान्डमली सोध्छु है हुन्छ सर ओके बी कन्सियस भिडियो अन गर्न मिल्छ जागरुक बन्नु हजुर जागरुक बन्नु ओके स्ट्यान्ड अन फुट खुट्टामा उभिनु इमेजिन कल्पना गर्नु सो सिम्प्याथी सो सिम्प्याथी भनेको सहानुभूति प्रकट गर्नु फील सरो दुःख लाग्नु मिसअन्डरस्ट्यान्ड मिसअन्डरस्ट्यान्ड गलत बुझ्नु गलत बुझ्नु ओके किप समथिङ क्लीन सफा गर्नु ओके इमिटेट इमिटेट नकल गर्नु नकल गर्नु टोर्चर यातना दिनु स्ट्यामर स्ट्यामर भनेको चाहिँ बकबकी बोल्नु हेट घृणा गर्नु ओके कल्टिभेट खेती गर्नु सपोर्ट इन समर्थन गर्नु फोरेस्ट डिफोरेस्ट वृक्षारोपण गर्नु अनि वन विनाश गर्नु ओके हेल्प असिस्ट हजुर असिस्ट भनेको सहयोग गर्नु ओके बेट अन हजुर बेट बेट बाजी लगाउनु छ बाजी लगाउनु ओसन भनेको त्यो भनेको सर झन बिगार्नु झनै बिगार्दै जानु ओके प्युरिफाई शुद्ध पार्नु ओके लिड एलईडी लिड भनेको डोड्याउनु अथवा जोड्याउनु नेतृत्व गर्नु जोड्याउनु दुईटै कास्ट द गार्बेज फोहोर फाल्नु इनेबल सक्षम बनाउनु ओके डार्कन अँध्यारो पार्नु ब्राइटन
उज्यालो पार्नु, enlarge, ठुलो पार्नु, हुनु पार्नु, respect, सम्मान गर्नु, okay, shout, जोडले कराउनु सर, provide, प्रदान गर्नु, have a company, संगत गर्नु, leave a company, संगत छोड्नु, bring up, ब्रिङ अप भनेको पालन पोषण गर्नु, okay, irritate, इरिटेट भन्नुभएको सर, Yes, किचकिच yes. गर्नु, okay, refute, रिफ्युट भनेको पनि किचकिच गर्नु नि हो। no, खण्डन गर्नु, ए सर हो, imagine, कल्पना गर्नु, कल्पना गर्नु, do so, यसो गर्नु, यसो गर्नु, take breath, हजुर take breath, सर सुन्नै Take breath. सुनिनँ मैले। take breath के take breath, take ए breath, सास फेर्नु सर, सास फेर्नु, सास फेर्नु, okay, okay, very good, सास फेर्नु, okay, ठिक छ, थर्ड सम्म तिमीसँग छँदैछ, एकदम ठिक छ है, okay, thank you, सौरभको भयो, अस्मिताको सर भयो, त्यो मेरो धर्मेशको भयो। के भन्नुभएको? सर त्यो मेरो सर- एकचोटि रिचेक गरिदिनु है, मेरोमा आएकै छैन अरू। म अहिले पठाइदिन्छु, क्लास सकेपछि ठ्याक्कै पठाइदिन्छु, त्यो पुरै डिक्सनरी पठाइदिन्छु। ओके, डिकेएस को के छ, नेटवर्क नै प्रब्लम छ, गाह्रो हुन्छ। डिकेएस के छ, तिमी भिडियो अफ गरेर बरु सुनाऊ हैन, कतिको आउँदो रहेछ त्यसमा, है त? ओके सर। ओके, आर यु रेडी फर 1 from 1 to 16? ओके सर। ओके, स्निगर, हाची गर्नु। स्निगर भनेको दाँत देखाएर हाँस्नु। सर के सुन्नुभयो सर? स्निगर, स्निगर। ए स्निगर, यस सर। ओके, टोक रबिस। हजुर टोक रबिस। तिम्रो नेटवर्क धेरै डिस्टर्ब छ। टोकरोपी गोसिप भनेको चाहिँ फाल्तु साउन्ड कुरा गर्नु। एकदम अर्कै ल्याग भएर आइरहेको छ के? फाल्तु कुरा गर्नु। फाल्तु कुरा गर, ठिक छ। ब्रेकआउट। फैल्नु सर अचानक महामारी। फ्लिकर। मैले प्रश्न सुनेन सर। फ्लिकर, फ्लिकर। ओके, लिभ इट। तिम्रो नेटवर्क नै एकदमै आउँछ हैन?